सम्पूर्णमा नमस्कार तथा मेरो यस सिभिल इन्जिनियरिङ इन्फर्मेसन यानपी च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि मैले हजुरहरू समक्ष अर्को विषय लिएर आएको छु। कृपया माया गरिदिनु होला। हजुरहरूको मायाले मलाई अझ अरू भिडियो ल्याउनमा हौसला प्रदान हुनेछ। यदि हजुरहरू मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल घन्टी बजाए अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। साथै मेरो यस भिडियोलाई मन परे लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। आज पनि म सिभिल इन्जिनियरका लागि महत्त्वपूर्ण सफ्टवेयर अटोक्याड सफ्टवेयर छ, जसमा हामीले कुनै पनि ड्रइङको डिजाइन गर्न, कुनै पनि कन्स्ट्रक्सन वर्कको डिजाइन गर्नका लागि सबभन्दा पहिले हामीले अटोक्याडमा त्यसको बेसिक नलेजको बारेमा हामीलाई थाहा हुनुपर्दछ, जस अन्तर्गत हामीले त्योमा काम गर्नुभन्दा पहिले कसरी पेज सेटअप गर्ने भन्ने विषय महत्त्वपूर्ण हुन्छ। यदि हामी पेज सेटअप नगरी हामी अटोक्याडमा गर्छौँ भने हाम्रा डाइमेन्सनहरू मजाले हामीले भनेअनुसारमा काम गर्न सकिँदैन र दिन पनि सकिँदैन। त्यसकारण हामीले कसरी अटोक्याडमा हामीले पेज सेटअप गर्ने भन्ने विषयमा आज बुझ्नेछौँ। सबभन्दा पहिला हजुरहरूको ल्यापटप छ भने ल्यापटप, कम्प्युटरमा हजुरहरूले सबभन्दा पहिला अटोक्याड सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ र त्यसलाई मेरोमा चाहिँ हेर्नु साथीहरू पहिले नै मेरोमा अटोक्याड 7 इन्स्टल छ। त्यसै गरी हजुरहरूमा छ भने इन्स्टल राम्रो कुरो, यदि छैन भने हजुरहरूले चाहिँ अटोक्याड सफ्टवेयर इन्स्टल गर्ने अथवा अन्य कुनै ल्याबबाट चाहिँ कम्प्युटर इन्स्टिट्युटहरूबाट चाहिँ हाल्न सक्नुहुन्छ र हालिसकेपछि तपाईँले त्यसलाई इन्स्टल गरिसकेपछि त्यसलाई सबभन्दा पहिले अटोक्याड सफ्टवेयर चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। र मेरोमा चाहिँ अटोक्याड सफ्टवेयर ओपन भइसकेको छ, हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। र हामीले अटोक्याडको पेज सेटअप गर्न सबभन्दा पहिले हामीले लिमिट्स कमान्ड दिनुपर्ने हुन्छ। कृपया साथीहरू, यदि हजुरलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नमा म अनुरोध छु। यदि हजुरहरू सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्दिनुहुन्न भने हजुरहरूले स्किप गर्नुहुन्छ भने हजुरहरूले नलेज इनफ मात्रामा लिन सक्नुहुने छैन। त्यसकारण कृपया भिडियोलाई स्किप नगरिकन हेर्दिनुहुन पनि अनुरोध गर्दछु। सबैभन्दा पहिला हामीले पेज सेटअप गर्नका लागि हामीले एउटा लिमिट्स दिनुपर्ने हुन्छ। लिमिट्स दिनुपर्ने हुन्छ, त्यसको लागि कमान्ड तपाईहरुले तल देख्न सक्नुहुन्छ कि यहाँनिर कमान्ड भनेर लेखेको छ। त्यसमा हामीले चाहिँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि LIMITS यसमा तपाईहरुले चाहिँ थप्नुपर्ने हुन्छ। यदि थप्नुहुन्न भने तपाईहरुको कमान्ड एरर देखाउँछ र कमान्डले काम गर्न सक्दैन। त्यसकारण LIMITS लिमिट्स कमान्ड हानिसकेपछि तपाईले इन्टर गर्न सक्नुहुन्छ है। इन्टर गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कि स्पेसिफाई लोअर लेफ्ट कर्नर अर अन अफ भनेर भनेको छ। तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हामी कुनै पनि काम चाहिँ कोअर्डिनेटमा गर्न पर्ने हुन्छ है। कोअर्डिनेटमा गर्नका लागि चाहिँ हामीलाई यो x एक्सिस र y एक्सिस तपाईले देख्न सक्नुहुन्छ। यसको सबैभन्दा लोअर लेफ्ट कर्नरमा चाहिँ हामीले कोअर्डिनेट कति राख्ने भन्ने कुरा यसले मागिरहेछ है। हामीले चाहिँ लोअर लेफ्टमा जहिले पनि तपाईहरुले एउटा ग्राफ देख्नु भएको छ र त्यही अनुसार हामी कोअर्डिनेट अनुसार हामीले काम गर्छौं। जसमा अब तपाईहरुले यसमा के दिनुपर्ने हुन्छ भनेपछि लोअर लेफ्ट कर्नरमा तपाईले कति राख्नुपर्ने हुन्छ, यहाँ 0,0 जहिले पनि कोअर्डिनेटको 0 0 चाहिँ यसको ओरिजिन पोइन्ट हो है। त्यसकारण हामीले त्यसलाई 0,0 राखिन्छ। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ कि स्पेसिफाई अप्पर राइट कर्नर अनि भनेछ यसको चाहिँ यहाँनेरको अप्पर राइट कर्नरमा चाहिँ हामीले कतिसम्म दिने, यसको लिमिट यहाँदेखि x देखि x एक्सिसमा यता कति दिने र यहाँदेखि माथि y एक्सिसमा हामीले कतिको बीचमा हामीले वर्क स्पेस कति दिने भन्ने कुरो यसमा दिनुपर्ने हुन्छ है। हामीले चाहिँ 100,100 राख्न सक्छौं है, 100 मा काम गर्न सक्छौं। त्यसैगरी 1000,1000 मा पनि राख्न सक्छौं। उदाहरण एक्जाम्पलको लागि चाहिँ हामीले 100,100 दिएर हेरौँ है। हामीले दिइसकेपछि अब हाम्रो लिमिट्स चाहिँ हामीले दिइसक्यौं है। लिमिट दिइसकेपछि हामीले चाहिँ यसलाई त्यसपछि अर्को कमान्ड चाहिँ जुम भनेर भन्छ। हामीलाई त्यो जुम चाहिँ कमान्ड हान्नु। जुमको सर्टकट की जेट हानिसकेपछि तपाईहरुले कमान्ड लाइनमा है देख्नु भइरहेको छ होला। जेट इन्टर गरे, त्यसपछि मैले चाहिँ इन्टर गर्दै है। इन्टर गरिसकेपछि भन्छ तपाईले चाहिँ जुम कतिको स्पेसमा तपाईले जुम गर्नुहुन्छ। तपाईले जति लिमिट्स दिनुभयो त्यति नै लिमिट्समा चाहिँ हामीले
वर्किङ स्पेसलाई जुम गरेर चाहिँ हामी त्यसमा काम गर्ने कि सेन्टरलाई मात्रै जुम गरेर काम गर्ने कि डाइनामिक भनेर भनेको छ। त्यसै गरी प्रिभियस स्किलमा भनेर भनेको छ। हामी चाहिँ यसमा चाहिँ विशेष गरी पुरै हामीले जति लिमिट्स दिएको छौँ त्यतिमै हामीले काम गर्नुपर्ने हुन्छ। जसकारण हामीले चाहिँ यहाँ कमान्ड है के दिनु पर्यो, ए भनेको अल। हामीले चाहिँ अललाई सिलेक्ट गरिसकेपछि इन्टर गरेपछि हाम्रो चाहिँ यो पुरै अलमा सिलेक्ट भयो। अल सिलेक्ट भइसकेपछि अब चाहिँ हामीले तपाईहरुले यो देखिराख्नु भएको छ है, तपाईले यो चाहिँ ओरिजिनमा चाहिँ नरहेर चाहिँ हाम्रो यता दायाँ बायाँ हल्लिरहेको छ है। यदि जुम गर्नुहुन्छ भने, जुम इन गर्नुहुन्छ, जुम आउट गर्नुहुन्छ भने यो चाहिँ दायाँ बायाँ हल्लिरहेछ है। यसको पनि हामीले चाहिँ सेटअप गरेर चाहिँ राख्नुपर्ने हुन्छ ओरिजिनमा 0,0 मा यसलाई राखौला। त्यसपछि हाम्रो अर्को कमान्ड आउँछ है। हामीले अब अल जुम गरिसकेपछि अब हामीले के दिनुपर्छ भन्दा युनिट सेटअप है। युनिट चाहिँ हामी सेटअप गर्न पर्यो। युनिटको लागि UNIT युनिट हानेर इन्टर गर्न पनि सक्छौं र यसको सर्टकट के रहेको छ UN हानिसकेपछि तपाईहरुले तल यहाँ देख्न सक्नुहुन्छ कमान्डमा UN हानिसकेपछि हामीले इन्टर गर्ने है। इन्टर गरिसकेपछि अब भनेको छ यसको लेन्थ है। लेन्थमा चाहिँ के दिएको छ भनेपछि यहाँ अब डेसिमलमा काम गर्ने कि हामी आर्किटेक्चरलमा काम गर्ने कि इन्जिनियरिङमा काम गर्ने कि फ्र्याक्सनमा काम गर्ने कि साइन्टिफिकमा काम गर्ने। हामी चाहिँ विशेष गरी इन्जिनियर भएको हुनाले हामी चाहिँ इन्जिनियरिङमा काम गरिन्छ है। अनि यो प्रिसिजन भनेको छ हामीले चाहिँ कतिको एक्युरेसीमा, हाम्रो लेन्थको कुरा छ है। लेन्थ चाहिँ कतिको एक्युरेसीमा राख्ने है। हामी चाहिँ दशमलवदेखि अथवा डेसिमलदेखि चाहिँ पोइन्टदेखि चाहिँ हामी पछाडि कतिवटा अङ्क लिने भन्ने छ। हामीले चाहिँ यसलाई जनरली 0,0 मानेर हामी काम गर्छौं। र अर्को कुरो छ अब इन्जिनियर चाहिँ विशेष गरी फिट र इन्चमा काम गर्ने हुन्छ र इन्च चाहिँ सबैभन्दा सानो युनिट भएको हुनाले हामीले इन्चलाई लिइन्छ है। इन्चमा ल्याइसकेपछि हामी एंगलको कुरा छ, एंगललाई हामी केही नचलाउनु है, चलाउनु आवश्यक पनि छैन। यसलाई ओके गरिदिने है। ओके गरिदिन सकेपछि हाम्रो युनिट पनि सेटअप भइसक्यो है। युनिट सेटअप भइसकेपछि अब हामी चाहिँ डाइमेन्सन स्टाइल भनेर भन्छ। हामीले कुनै पनि त्यहाँनेर कन्स्ट्रक्सन गरेका ड्राइङ गराएका त्यसको चाहिँ डाइमेन्सन कुन स्टाइलमा दिने, कसरी दिने भन्ने विषयमा छ। हामीले यसको लागि चाहिँ डाइमेन्सन स्टाइल नै लेख्न सक्यो अथवा डी मात्रै यसको सर्टकट कि हामी कमान्ड दिएर इन्टर गर्न सक्छौं। इन्टर गरिसकेपछि अब हामीले चाहिँ यसलाई हामीले छुट्टै किसिमको नयाँ बनाउने हो कि यसैलाई चाहिँ के मोडिफाई गरेर गराउने हो हामी त्यो हेर्छौं। हामी चाहिँ यसलाई चाहिँ यस पहिलेदेखि नै अलरेडी एउटा दिएको छ, हामी यसलाई मोडिफाई मात्रै गरेर हेरौँ है। हामी मोडिफाई गरौँ अनि त्यसपछि हामी मोडिफाई गरिसकेपछि यहाँ भनेको छ अब सिम्बल है। हामी चाहिँ लाइन्सहरु कसरी राख्ने भन्ने कुरो छ। त्यसैगरी सिम्बल र एरोलाई कुन डिजाइनमा दिने है। त्यसैगरी यहाँ क्लोज फिल्ड भनेर भनिरहेको छ साथीहरु, यहाँ हेर्दै जानुस्। मैले चाहिँ यहाँ चेन्ज गर्दै जान्छु। तपाईहरुको यहाँ यता फिगरमा पनि हेर्दै जानुस्। त्यहाँ तपाईहरुको त्यसको स्टाइल है, ड्राइङ डाइमेन्सन कसरी दिने त्यसको स्टाइलहरु, डाइमेन्सन लाइनका सबै चेन्ज हुँदै गइरहेको छ। हेर्दै जानुस्, चेन्ज भइरहेछ। मैले चाहिँ आर्किटेक्चरल ट्रिक युज गरेको छु। त्यसमा चाहिँ तपाईले ड्राइङमा देख्न सक्नुहुन्छ है। त्यसैगरी मैले डट क्लोज गरे है। क्लोजमा पनि तपाईले यहाँ फिगरमा देखिराख्नु भएको छ ड्राइङमा है। मैले चाहिँ आर्किटेक्चरलाई चाहिँ राम्रो देखिने र यस भएकाले मैले चाहिँ आर्किटेक्चरल युज गरे। त्यसैगरी अब तपाई टेक्स्टमा जानुस् है। टेक्स्टमा चाहिँ तपाईले चाहिँ ड्राइङ बनाइसकेपछि त्यसमा केही लेख्नुपर्ने हुन्छ। टेक्स्ट दिने बेला चाहिँ तपाईले टेक्स्टको हाइट कति राख्ने है। विशेष गरी हामी चाहिँ जनरली यसमा चाहिँ हाइटको कुरा गर्छौं है। हाइट चाहिँ 18 इन्ची भनेको छ हैन। हामीले चाहिँ यसलाई 1 फिट 6 इन्ची राखौ। त्यो भनेको 18 इन्ची नै हो है। हाम्रो यहाँ चाहिँ चेन्ज भइरहेछ, देखिराख्नु भएको छ होला। त्यसैगरी अब हामी चाहिँ यो फिट भन्ने छ, यसमा हामीलाई फिटलाई नचलाउँदा पनि हुन्छ। र प्राइमरी युनिट्स छ। अब प्राइमरी युनिट्समा चाहिँ डेसिमल भनेको छ। हामी चाहिँ इन्जिनियरिङ युज गरिसकेपछि फेरि पनि हामी इन्जिनियरिङमा हाल्छौं र यसको प्रिसिजनको कुरा छ। हामी फेरि प्रिसिजन भनेको अघि नै पढिसक्यौ हैन। प्रिसिजनमा हामी चाहिँ जनरली 0,0 को ल्याइन्छ है। ल्याइसकेपछि यो अल्टरनेट युनिट्स भनेको छ, अर्को टोलरेन्स भनेको छ। हामी चाहिँ यसलाई नचलाउँदा पनि हुन्छ है। त्यसैगरी यसलाई चाहिँ ओके गरिदिनुस्। ओके गरिसकेपछि अब यसलाई चाहिँ क्लोज गरिदिनुस्। क्लोज गरिसकेपछि हजुर